मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी र नेपाल सरकारबीच सन् 2017 सेप्टेम्बरमा नेपालको आर्थिक वृद्धि तथा गरिबी निवारणका लागि 500 मिलियन डलर सहायता उपलब्ध गराउने विषयमा सम्झौता भएको थियो। त्यही एमसिसी पास गर्ने विषयमा अहिले आएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता र सरकारबीच मत पाँचिएको छ। नेकपा स्थायी कमिटीका अधिकांश नेताहरूले एमसिसी मुलुकका लागि हानिकारक भएको र संसदबाट पारित हुन नहुने बताइरहँदा सरकारका प्रवक्ताले भने सदनबाट यो पारित भएरै छाड्ने दावी गरेका छन्। यो फोबियाहरूद्वारा हामी चल्न चाहन्नौँ, यो पास हुन्छ, इन्डो पेसिफिकको यो विषय हो भनेर भन्नु चाहिँ कि धेरै बुझिया हुनुपर्छ कि के पनि नबुझिया हुनुपर्छ। अनि हामीले बारम्बार भनिदिएको छौँ त हामी कसैको सैन्य गठबन्धनमा सामेल हुन्नौँ। परराष्ट्र पोलिसी हाम्रो त्यही हो, यसमा के अल्मलिनु पर्यो। जहाँसम्म विकासको कुरा छ, यो कनेक्टिभिटी रोड र ट्रान्समिसन लाइनको कुरा छ, त्यो कुरा त हामी मान्ने भनेकै छौँ त। प्रवक्ता बास्कोटाले आगामी अधिवेशनमा एमसिसी पारित हुने भन्दै मुलुकको विदेश नीति र पार्टीको विचारधारा फरक भएको तर्क गरे। एमसिसी मार्फत संसारभरका विभिन्न परियोजनामा 13 बिलियन डलर लगानी भएको तथ्याङ्कले देखाउँछ। यस अन्तर्गत कृषि, सिँचाइ, भ्रष्टाचार निवारण, ऊर्जा, शिक्षा, स्वास्थ्य, यातायात पूर्वाधार, खानेपानी तथा सरसफाई परियोजनामा लगानी हुने गर्दछ। एमसिसी सहयोग अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको र यसलाई संसदबाट पारित गराउन नहुने नेकपाका नेताहरूको भनाइ छ। अमेरिकी यस हिन्द प्रशान्त रणनीति अर्थात् इन्डो पेसिफिक स्ट्राटेजीसँग छ। नेपाल कुनै पनि सैनिक प्रकृतिको मात्र होइन कि कुनै पनि शक्ति राष्ट्रको गठबन्धनको कुनै पनि स्वरूपको सङ्गठनमा जान सक्दैन, जानु हुँदैन। नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीतिले त्यो अनुमति दिँदैन भन्ने कुरा जोरदार रूपमा उठेको छ र कतिपय सदस्यहरूले यदि त्यसको सम्बन्ध हिन्द प्रशान्त रणनीतिसँग छैन भने त्यो शुद्ध आर्थिक विकासको कुरा हो भने त्यसमा जान सकिन्छ पनि भन्नुभएको छ। एमसिसीले दक्षिण एसियाली राष्ट्रलाई सहयोग उपलब्ध गराउने प्रस्ताव स्वीकृत गरेको यो पहिलो निर्णय हो। तर सत्तारूढ नेताहरूबीच मत बाँझिँदा र सहमतिको पूर्ण कार्यान्वयन हुन नसक्दा एमसिसी सम्झौता के होला भन्ने जिज्ञासा चुलिएको छ। यो हो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।